विनोद भाइले म माथि आज आएर विश्वासघात गरे। आज बिहान चाहिँ धनगढीकै एकजना बहिनीले टिकटकबाट यो कपडा राख्ने टोको र गमला अर्डर गरेकी थिइन्। त्यही भएर अहिले म र विनोद भाइ पुगाउन जाँदैछौँ। उनको घर फेरि राजपुरतिर रहेछ। बाटो नै थाहा नपाएर अलि दुःख पाइयो। मैले चाहिँ भिडियो खिच्न मिल्छ कि नै भनेर सोद्धा ब्लर गरिदिनु होला फेस चाहिँ दादा भनेकी थिइन्, त्यही भएर ब्लर गरिदिएको। अनि उसलाई सामान पुगाएर हामीहरू फर्क्यौं। पसलमा उहाँ दाइ आउनु भएको रहेछ। उहाँलाई चाहिँ पहाड पठाउनको लागि भनेर चुलाको एक सेट चाहिने थियो। तर उहाँले चाहिँ स्ट्रिक्टली के भन्नु भएको थियो भने म चाहिँ यो सामान अहिले यहीँ छोडेर जान्छु, भोलि बिहान 5 बजेको बसमा यो पहाड पठाउनु पर्नेछ, बिहान पसल खोल्नुहुन्छ भने मात्र म लान्छु, किनभने अहिले कोठामा लग्यो भने 5 बजे फेरि सामान बस पार्क पुगाउन अटो पाइने हो कि होइन भन्नुभयो। मेरो फेरि अचेल 7 बजे भन्दा अगाडि आँखा नै खोल्दैन, त्यही भएर म त केही बोलिरहेको थिएन। विनोद भाइ चाहिँ म आएर 5 बजे नै खोलिहाल्छु नि पसल भनेर सामान किन्न लगाए। ल त नि भनेर उहाँले चाहिँ सामान प्याक स्याक गराएर आफू चाहिँ जानुभयो। त्यसपछि पसल बन्द गर्ने बेलामा ऊ बाबु र अनि उसको दिदीहरू आएर एउटा 5 लिटरको कालो कुकर किन्नुहुन्छ। अनि अर्को दिनको ठ्याक्क बिहानको 5 बजे उहाँ दाजुको मेरो मोबाइलमा फोन आयो। मैले त भुसुक्कै बिर्सेको रहेछु भने 5 बजे सामान दिनु छ भनेर। धन्न त्यो दिन मैले मोबाइल म्युट नगरिकन सुतेको रहेछु। अनि उठेर उहाँलाई चाहिँ सामान दिए। विनोद भाइ म आइहाल्छु नि भनेको मान्छेको अत्तो पत्तो छैन भने। अनि मैले हिजो सोधेको क्वेसनको एन्सर थाहा हो। तर बाफ रे 800 भन्दा पनि धेरै जनाले कमेन्ट गर्नु भएको रहेछ। स्पिकरबाट छान्दा पवन ब्रो पढ्नु भएछ। उहाँको कमेन्ट खोज्नलाई नै मलाई 30 मिनट जति लाग्यो होला। ल अनि बिग साउट आउट छ है त उहाँलाई। कमेन्ट गरिदिनु भएकोमा सबैजनाले कोटी कोटी धन्यवाद। अब जाम आजको क्वेसन तर्फ। लामो हाँगा एउटै पात यो सोध्दै आजको भिडियो यही समाप्त गर्छु। ओके बाई।